नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। कार्यक्रममा आज हामी चार वर्षभित्र निर्माण गरिसक्ने गरी सेनाले जिम्मा लिएको फास्ट ट्र्याकको कछुवा गति निर्माण र यसकै कारण स्थानीय सेना र मन्त्रीबीच चलेको त्रिपक्ष द्वन्द्वका विषयमा केन्द्रित हुनेछौँ। काठमाडौँ तराई जोड्ने सबैभन्दा छोटो मार्ग भन्दै सरकारले 2067 सालमै शिलान्यास गरेको द्रुत मार्गको निर्माण कार्य राजनीतिक दाउपेचका कारण 2074 सुरुवातसम्म अघि बढ्न सकेन। कहिले भारतीय कम्पनीलाई दिने त कहिले नेपाल सरकार आफैले बनाउने भनेर दलहरूबीच लामै समय विवाद चल्यो। अन्तत प्रचण्ड नेतृत्वको सरकारले 2074 सुरुवाततिर यो निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्यो। यो निर्णयपछि फास्ट ट्र्याक निर्माणले गति त लियो, तर अहिले फेरि यो विवादमा परेको छ र यसको निर्माण कछुवा गतिमा अघि बढेको छ। स्थानीयले उठाएको मुआब्जाको विषय, संसदीय समितिहरूको दबाव र सेनाको कामप्रति मन्त्री नै असन्तुष्ट बन्न थालेपछि यसको काम ठाउँ ठाउँमा अवरुद्ध भएको छ। ललितपुरको खोकना र बुङमतीका स्थानीयले त आफूहरूले उचित मुआब्जा नपाए काम नै ठप्प पार्ने चेतावनी दिन थालेका छन्। ललितपुर स्थित खोकना र बुङमतीवासीले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काममा मुआब्जाको विषयमा केही महिनादेखि विरोध गर्दै आएका छन्। उचित मुआब्जा लगायतका विभिन्न माग राखेर आन्दोलनरत खोकना र बुङमतीवासीले फास्ट ट्र्याक निर्माणको काम तत्काल स्थगित गराउन संसदीय समितिसँग माग समेत गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा ललितपुर महानगरपालिका वडा नम्बर 22 वडाध्यक्ष अमृतराज साक्यले स्थानीय नागरिकको माग सम्बोधन गरेर मात्रै त्यो फास्ट ट्र्याक अगाडि बढाउने व्यवस्था गरिदिन संसदीय समितिसँग माग गरेका हुन्। नेवारी संस्कृतिको मूल थलोको रूपमा रहेको त्यस क्षेत्रमा स्थानीयलाई पेलेर आफूहरूको माग समेत सम्बोधन नगरी फास्ट ट्र्याक निर्माणको काम सुरु गरिएकोमा स्थानीयले असन्तुष्टि जनाउँदै आएका छन्। फास्ट ट्र्याकको 0 बुङमतीमा राख्न आफूहरू तयार भए पनि त्यसका लागि गरिएको सहमति कार्य गर्न सरकारले नचाहेको आरोप स्थानीयले लगाएका छन्। खोकना र बुङमतीका स्थानीयले उचित मुआब्जाको व्यवस्था गर्न तथा स्थानीय सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सम्पदाको संरक्षण हुने व्यवस्था गरेर मात्रै द्रुत मार्ग निर्माणको काम अघि बढाउन माग गर्दै विरोध प्रदर्शन गर्दै आएका छन्। स्थानीय तथा मुआब्जा पीडित नरेन्द्र राज डङ्गोलले फास्ट ट्र्याक बनाउने नाममा आफूहरूसँग सल्लाह नै नगरी सरकार अगाडि बढेकोमा गुनासो व्यक्त गरे। यो फास्ट ट्र्याक आयोजना चाहिँ आजभन्दा 10 अगाडि 2065 सालदेखि सार्वजनिक सुनवाई गरियो र हामीसँग सल्लाह नगरिकन यहाँ फास्ट ट्र्याक बनाउने भन्ने नाममा चाहिँ टोली नै बाइकबाट सरेर चाहिँ ओभरसियर इन्जिनियरहरू आउनुभयो र सुरुमा मैले त्यो बेलामा वडा कार्यालयमा पदाधिकारी विहीन थियो र के भनेर सोद्धाखेरि उहाँहरूसँग सोद्धाखेरि यो हाम्रो फास्ट ट्र्याकको चाहिँ लागि आएको भन्ने कुरा भयो। त्यस्तै मुआब्जा नै विवादको मुख्य विषय भएको र सबैले मुआब्जा नपाइरहेको अवस्थामा नेपाली सेनाले केही दिन अगाडि सार्वजनिक गरेको मुआब्जाको विवरण गलत भएकोमा नेपाल सांस्कृतिक पुनर्जागरण अभियानका अध्यक्ष असोज महर्जनले आपत्ति जनाए। सुरुको फेज भनेको आर्मी आफैले हामीले यही फाँटमा आएर हाम्रो सांस्कृतिक वेशभूषासहित बाजागाजासहित चाहिँ यहाँ विरोध गरिसकेपछि उहाँहरूले हामीलाई बोलाउनु भयो सेनाले र बोलाउँदाखेरि सबै एजेन्डा थिए त्यसमा फास्ट ट्र्याक, भारी चकरपथ, बागमती करिडोर, हाइड्रेसन लाइन, स्मार्ट सिटी अनि यो सबै विषयहरू त्यो एजेन्डाको विषयमा छलफल पनि भयो अनि रक्षा मन्त्रीको अध्यक्षतामा त्यो मिटिङ बसिसकेपछि सांस्कृतिक र पुरातात्विक सम्पदा लगायत अरू जो मुआब्जाको विवादहरू सबै समाधान गर्ने यो जति नै समस्याहरू आएको छ त्यो सबै समस्या समाधान हुने गरी चाहिँ हामी बनाउँछौँ भनेर भन्नुभयो उहाँहरूले तर 81 त्यहाँबाट कुनै पनि निर्णय भएन। त्यो सबै विषयमा छलफल चाहिँ भयो तर निर्णय नभएको कारण अब जसरी सेनाले अस्ति संसदीय राज्य व्यवस्था तथा सुशासन समिति आयो यहाँ एकपटक उहाँहरू अनुगमन आउनुभयो त्यसपछि हामीलाई बोलाएर छलफल गर्नुभयो त्यो छलफलपछि फेरि आर्मीले अर्को प्रेस रिलिज गरेर होइन यहाँ 95% चाहिँ मुआब्जा लिइसकेको छ भनेर जो कुराहरू राखेर यो कुरा गर्नुभयो यसमा चाहिँ हाम्रो आपत्ति हो र
त्यस्तै खोकनाका वडाध्यक्षले यो समस्या समाधान गर्न आयोजना कार्यालयहरूसँग समन्वय तथा छलफल गर्ने गरेको तथा जनताको मागको विषयको बारेमा जानकारी गराउने गरेको बताए। पहिलेको छलफल सकारात्मक भए पनि सरकारले माग सम्बोधन नगरिदिँदा धेरै आयोजनाबाट खोकनावासी प्रभावित हुँदै गइरहेको भन्दै उनले गुनासो पोखे। आयोजना कार्यालयहरूसँग समन्वय छलफल गर्ने, जनताले दिएका मागहरूको विषयमा उहाँहरूलाई अवगत गराउने, जानकारी गराउने, अब त्योसँग सम्बन्धित सबै निकायमा पछिल्लो चरणमा पनि जनसमुदायबाट करिब 800 जनाको जुन हस्ताक्षर सहित वडा कार्यालयमा पेश गर्नुभएको थियो, त्यो कुरालाई पनि हामीले मन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यू लगायत सम्बन्धित निकाय सबैमा अहिलेको अवस्थामा फास्टट्र्याक निर्माणको विषयमा खोकनामा उठेका सवालहरूलाई जनताका माग र मागको विषयमा हामीले सम्बन्धित निकायमा छलफलको यसमा छलफल गर्नु आवश्यक छ र जनताले उठाएका यी मागहरूमा न्यायोचित समाधानको लागि नेपाल सरकारबाट पहल गरिदिनुपर्छ, निर्णयार्थ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै आएका छौँ। स्थानीय नागरिकको मागको सुनवाई गर्दै राज्य व्यवस्था तथा सुशासन समितिले त्यस क्षेत्रको स्थलगत अनुगमन समेत गरेको छ। समितिकी सभापति शशि श्रेष्ठले स्थानीयको मागका सम्बन्धमा विस्तृत जानकारी लिएपछि सरकारलाई द्रुत मार्गको कामलाई कसरी अघि बढाउने भन्ने विषयमा आवश्यक निर्देशन दिने बताएकी छिन्। नेपाली सेनालाई निर्माणको जिम्मेवारी दिएको द्रुत मार्ग खोकना र बुङमतीका स्थानीय नागरिकको माग सम्बोधन नगरी अघि बढाएकोमा त्यस क्षेत्रका सांसदहरूले पनि आपत्ति जनाएका छन्। स्थानीयले उचित मुआब्जा नपाएको भन्दै चर्को विरोध गर्न थालेपछि अहिले फास्ट ट्र्याक अन्तर्गत कतिपय क्षेत्रको काम नै अवरुद्ध भएको छ। यस अन्तर्गतको निर्माणबाट खोकना क्षेत्रको धार्मिक तथा ऐतिहासिक सम्पदा नष्ट हुने भनेर स्थानीयले बताइरहेका बेला सेनाले भने कुनै पनि सम्पदा नष्ट नहुने दावी गरेको छ। खोकनावासीले द्रुत मार्गसहित हाइटेन्सन लाइन, बाहिरी चक्रपथ र स्मार्ट सिटी निर्माणले खेतीयोग्य जमिन र ऐतिहासिक बस्तीमा असर पर्ने दाबी गर्दै गर्दा सेनाले भने फास्ट ट्र्याकलाई अन्य आयोजनासँग जोड्नु युक्तिसङ्गत नहुने तर्क गरेको छ। उसले आफूहरूको कुरा सुनिदिन र स्थानीयको अवरोध हटाइदिन सरकार र संसदीय समितिहरूसँग आग्रह गर्दै आएको छ। स्थानीयले मुआब्जाको विवाद झिकेपछि र राजनीतिक रूपमा हस्तक्षेप बढेपछि सेनाले फास्ट ट्र्याक निर्माणका लागि वातावरण सहज बनाइदिन सरकारसँग आग्रह गरेको छ। ललितपुर स्थित खोकना र बुङमतीका बासिन्दाले उचित मुआब्जा लगायत माग राखी आन्दोलन गरिरहेका बेला सेनाले स्थानीयको समस्या समाधान गरी द्रुत मार्ग निर्माण कार्य सहज ढङ्गले अघि बढाउने वातावरण मिलाइदिन सरकारसँग आग्रह गरेको हो। सङ्घीय संसदको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा नेपाली सेनाका इन्जिनियरिङ विभाग प्रमुख उपरथी योगेन्द्र खाँडले तत्काल खोकनावासीलाई उचित मुआब्जा दिएर द्रुत मार्ग निर्माण कार्य सहज ढङ्गले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग माग गरे। खोकनाको मेन इन्टेन्ट भनेको मुआब्जा हो, किनभने यो खोलाको किनारै किनारे जान्छ, जाँदाखेरि यसले चाहिँ 3% तल टोटल चाहिँ 16 स्क्वायर किलोमिटरको 3% ल्यान्ड मात्रै त्योभन्दा तल फास्ट्र्याकले अकुपाई गर्ने अर्थात् ओभरफ्लो, त्यसमा चाहिँ केही पर्सेन्ट सरकारी जमिन छ, केही पर्सेन्ट गुठी जमिन छ, ती कुलोको जमिन भनेको 2.4% मात्रै हो। त्यसले गर्दा जनताहरूले खोजेको जुन मुआब्जा हो त्यो चाहिँ सरकारले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। खोकनामा मुआब्जा वितरण पूर्व मूल्याङ्कनकै आधारमा अगाडि बढ्न सकिने दावी सेनाले गरेको छ, जबकि बस पार्कका लागि सहमति गरिएको फार्सीडोलमा नयाँ दर रेटमा थप जग्गा नयाँ प्रक्रिया सुरु गरेर गर्नुपर्ने अवस्था रहेको सेनाको भनाइ छ। खोकनामा 0 किलोमिटर राख्दा राजधानीबाट 1 घन्टामा तराई पुगिने तर फर्सीटोल सार्दा द्रुत मार्गको सारभूत पक्ष नै खण्डित हुने गरी प्रवेश बिन्दुबाट मध्य सहर आउन बढी समय लाग्ने सेनाको दावी छ। खोकनालाई प्रस्थान बिन्दु बनाउँदा काम सहज र छरितो हुने सेनाको जिकिर छ। रोडको आधारमा मैले निवेदन गरिसकेँ, एजिपीले गरेको अलाइनमेन्टको आधारमा र नेपाली सेनाले आफैले उहाँको अलाइनमेन्टको आधारमा डिजाइन हामीले कम्प्लिट अलाइनमेन्ट इन्जिनियरिङ सर्वे कम्प्लिट गरेका छौँ र अलाइनमेन्ट डिजाइन नै हामीले कम्प्लिट गरेका छौँ, त्यसको आधारमा चाहिँ अगाडि बढेको छ।
खोकनामा द्रुत मार्ग सहित हाइटेन्सन लाइन, बाहिरी चक्रपथ र स्मार्ट सिटी निर्माणले खेतीयोग्य जमिन र ऐतिहासिक बस्तीमा असर पर्ने भन्ने सवालमा सेनाले फास्ट ट्र्याकलाई अन्य आयोजनासँग जोड्नु युक्तिसङ्गत नहुने तर्क गरेको छ। उसले सर्वोच्च अदालतको आदेशअनुसार निजी स्वामित्वको जग्गामा समेत मुआब्जा प्रदान भइरहेको र हालसम्म 50% बढी जनताले मुआब्जा बुझिसकेको उल्लेख गरेको छ। सेनाले द्रुतमार्ग निर्माणबाट जनताको उठिदास लगाउन लागेको आरोपलाई खण्डन गरेको छ। द्रुतमार्गको निर्माणबाट खोकना क्षेत्रको धार्मिक तथा ऐतिहासिक सम्पदा नष्ट हुन नहुने दावी समेत सेनाले संसदीय समितिमा गरेको छ। सेनाले बुङमती क्षेत्रका केही गुठी जग्गा द्रुतमार्गमा पर्दैमा धार्मिक पर्वहरूमा असर नपर्ने तर्क गरेको छ। यता संसदीय समितिहरूले सेनालाई काम छिटो गर्न र तोकिएकै समयमा सक्न दबाब दिन थालेका छन्। उनीहरूले स्थानीयको समस्यालाई सम्बोधन गर्दै काम द्रुत अघि बढाउन निर्देशन समेत दिएका छन्। साथै उनीहरूले स्थानीयको मागलाई व्यवस्था नगर्न र मुआब्जाको समस्या सल्टाउन पनि निर्देशन दिएका छन्। टेन्डर प्रक्रिया एकदमै पारदर्शी ढङ्गले अगाडि बढोस् र समयमा सकेर, जसरी अहिले नेपाली सेनाको तर्फबाट हाम्रो दर्शकले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो समयमा सकेर एउटा उदाहरणीय काम नेपाली सेनाले प्रस्तुत गर्न सकोस्। ब्रिज र टनेलको कुरामा पनि सिल्युट गरेर सँगसँगै कामहरू पिस पिसमा टेन्डरहरू, जस्तो कि सडकको टेन्डर भयो, त्यसको कटिङको टेन्डर भयो, पिचको टेन्डर भयो, टनेलको टेन्डर भयो, त्यसपछि यो ब्रिजको टेन्डर भयो, यी सबै किसिमको कामहरू एकैचोटि हामीले सुरु गर्नुपर्ने हुन्छ। 4 वर्षभित्र सम्पन्न गर्ने गरी सो द्रुतमार्ग निर्माणको जिम्मेवारी पाएको 2 वर्ष पुग्नै लागेको छ, तर अनेकन झमेला र बखेडाका कारण यो समयमै सम्पन्न हुने सम्भावना कमजोर बन्दै गएको छ। सरकारी व्यवस्था, सेनामा रहेको समन्वयको अभाव र स्थानीयको अनेकन मागले फास्ट ट्र्याक कछुवा गतिमा अघि बढेको छ। स्थानीयले एक खालको दाबी गर्ने र सेना त्यसलाई पन्छाउन मात्रै खोज्ने प्रवृत्तिले फास्ट ट्र्याक निर्माणमा सकस देखिँदै गएको छ। स्थानीयको माग सम्बोधन गर्न सेना र सरकार नै संवेदनशील नहुँदा यसका समस्याहरू झनै चर्किँदै गएका छन्। अझै पछिल्लो समय त भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र सेना बीच यो विषयमा विवाद सुरु भएको छ। सेनाको कामप्रति मन्त्रीले नै असन्तुष्टि जनाउन थालेपछि सेना पनि रुष्ट बन्दै गएको छ। राष्ट्रिय गौरवका अधिकांश आयोजनाहरू राजनीतिक प्रभावका कारणबाट प्रभावित छन्। सरकार, सम्बन्धित निकाय, सरकारवाला निकाय तथा स्थानीय बीच समन्वय नहुँदा राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न हुन सकेका छैनन्। अन्य राष्ट्रिय गौरवका आयोजना जस्तै काठमाडौँ तराई जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक पनि राजनीतिक प्रभाव र स्थानीयको झमेलामा फस्दै गएको छ, जसका कारण निर्माणको जिम्मा लिएको नेपाली सेना र सरकार बीच नै मनमुटाव बढेको छ। स्थानीयले उठाएको मुआब्जाको विषय टुङ्ग्याउन तथा अन्य विविध अवरोध हटाउन सेनाले सरकारसँग सहयोगका लागि पटक पटक आग्रह गर्दै आएको छ, तर सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएकै कारण अहिले सेना र सरकार बीच मनमुटाव सुरु भएको छ। फास्ट ट्र्याकमा मुआब्जा तथा अन्य विविध विषयको विवाद समाधान नहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सेनालाई फास्ट ट्र्याकको जिम्मा दिएको प्रति नै असन्तुष्टि जनाउँदै सेनाको कामको समेत आलोचना गर्न थालेका छन्। मन्त्री महासेठले फास्ट ट्र्याक सेनालाई बनाउन दिने राजनीतिक निर्णय भएको बताउँदै यसबारे मन्त्रालय र सडक विभागसँग कुनै समन्वय नगरिएको भन्दै सेनाको चर्को आलोचना गरेका थिए। मन्त्री महासेठले सेनालाई बनाउन दिने राजनीतिक निर्णय भएको भनेर दावी गरे पनि हाल उनकै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यस्तो निर्णय लिएको थियो जतिखेर काङ्ग्रेस नेता रमेश लेखक भौतिक पूर्वाधार मन्त्री थिए। फास्ट ट्र्याकको जिम्मा भारतीय कम्पनीलाई दिने भन्ने विषयमा विवाद तथा चर्चा भइरहेका बेला सरकारले नेपाली लगानीमा नै फास्ट ट्र्याक बनाउन सेनालाई जिम्मा दिएको थियो। यता मन्त्री महासेठले भने सडक विभागसँग फास्ट ट्र्याक बनाउने क्षमता हुँदाहुँदै समन्वय नगरी सेनालाई जिम्मा दिएको भन्दै तत्कालीन सरकारको निर्णयप्रति असन्तुष्टि पोख्दै आएका छन्। मन्त्री महासेठले सेनाले फास्ट ट्र्याकमा प्राविधिक गल्ती गरेको र गल्तीलाई कानुनी बनाउन डिपिआर बनाउन लागेको आरोप समेत लगाएका छन्।
मन्त्रीका यस्ता आरोपका कारण निर्माणको ठेक्का लिएको नेपाली सेना असन्तुष्ट बन्दै गएको छ। फास्ट ट्र्याक निर्माणमा सरकारले मुआब्जा लगायतका विषयमा सहयोग गरेर समयमै काम सम्पन्न गर्न सहयोग गर्नुपर्नेमा सेनाको काममा उल्टै असन्तुष्टि जनाउनुले फास्ट ट्र्याक निर्माणमा असर त पर्छ नै, त्यसबाहेक कामको गुणस्तरीयता तथा समयमा नै काम नसकिने सङ्केत देखिएको छ। यता आयोजना प्रमुख नेपाली सेनाका महासेनानी योगेन्द्र बहादुर खाँडले एसियाली विकास बैङ्कको फिजिबिलिटी स्टडी, डिटेल इन्जिनियरिङ सर्वे र लागत अनुमानका आधारमा काम भएको दावी गरेका छन्। मन्त्री, महासेट र सेनाबीच भत्ताको विषयमा पनि विवाद देखिएको छ। सेनाले फास्ट ट्र्याकमा खटिने जनशक्तिका लागि भत्ता माग गरेको छ, तर मन्त्री महासेटले भने भत्ता दिन अस्वीकार गरेका छन्। सेनाले नियमित कार्यालय समयबाहेक साँझ, बिहान र रात्रिकालीन समयमा कार्य गराउँदा मनोबलमा असर पर्ने र उपलब्धिमूलक कार्य गर्न कठिन हुने भन्दै भत्ता माग गरेको थियो। आयोजना प्रमुख खाँडले जोखिमपूर्ण कार्यमा खटिने 500 जनशक्तिलाई दैनिक अतिरिक्त 400 र कार्यालय समयभन्दा अतिरिक्त खटिने स्वीकृत दरबन्दी अनुसार 1334 जनशक्तिलाई प्रतिदिन प्रोत्साहन भत्ता स्वरूप 150 खाजा खर्च माग गरेका थिए, तर मन्त्री महासेठले फास्ट ट्र्याकको काम ठेक्कामा लगाएको भन्दै भत्ता नदिने जवाफ दिएका थिए। निर्माणको जिम्मा पाएको नेपाली सेनाले खोकनामै फास्ट ट्र्याकको 0 किलो राख्न जोड गरेको छ। मुआब्जा तथा सम्पदा मासिने लगायतका विषयमा विवाद जारी रहेका बेला सेनाले भने खोकनालाई नै जोड दिएको छ। यसरी निर्माणको जिम्मा पाएको सेना र निर्माणसँग सम्बन्धित तालुकदार मन्त्रालयका मन्त्रीबीच विवाद चर्किँदा फास्ट ट्र्याकको काम पनि अन्य राष्ट्रिय गौरवका आयोजना जस्तै अल्पत्र पर्दै जाने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। हो, जिम्मेवार मन्त्री नै सार्वजनिक रूपमा भएन भनेर असन्तुष्टि पोख्दै हिँड्नु र सेना पनि स्थानीयको विभिन्न बहाना बनाएर अल्झिनुले यो फास्ट ट्र्याक पनि समयमै नबन्ने सम्भावना बढ्दै गएको छ। जसले आएका अवरोध हटाउन सहयोगी भूमिका खेल्नुपर्ने हो उनी अनेकन कुरा भनेर कुर्लिँदै हिँड्नु शुभ सङ्केत होइन। मन्त्री अनेकन बोल्दै हिँड्ने, सेना बहाना देखाउने र स्थानीयको न्यू मात्रै खोजिरहने प्रवृत्तिले यो आयोजनाका विषयमा अनेकन शङ्काहरू जन्मिन थालेका छन्। पछिल्लो समय राजनैतिक तहमै देखिएको विवादले यो अन्य राष्ट्रिय आयोजना जस्तै अलपत्र पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।